नमस्कार। सुकुम्बासीको कथा। व्यस्त शहरको फोहोरी खोलाको कुनामा टिनको छानो, धुवाँ धुलो पीडा अनि अधुरो बिहानी। व्यस्त शहरको फोहोरी खोलाको कुनामा टिनको छानो, धुवाँ धुलो पीडा अनि अधुरो बिहानी। चुनाव आउँदा मात्रै सम्झिन मान्छे जानो, अनि फेरि सुरु हुन्छ भाषणको तानो बानो। चुनाव आउँदा मात्रै सम्झिन मान्छे जानो, अनि फेरि सुरु हुन्छ भाषणको तानो बानो। पुराना नेता गाडी चढी आउँथे, हात हल्लाउँदै सपना बाँड्थे। पुराना नेता गाडी चढी आउँथे, हात हल्लाउँदै सपना बाँड्थे। घर दिन्छौं, जमिन दिन्छौं भन्दै माइक्रोफोनमै देश बेच्थे। पुराना नेता गाडी चढी आउँथे, हात हल्लाउँदै सपना बाँड्थे। घर दिन्छौं, जमिन दिन्छौं भन्दै माइक्रोफोनमै देश बेच्थे। 5 वर्षसम्म बाटो हराउँथे, जनताको आँसु हेर्न डराउँथे। 5 वर्षसम्म बाटो हराउँथे, जनताको आँसु हेर्न डराउँथे। चुनाव लागे फेरि मुस्कुराउँथे, झुपडी अगाडि फोटो खिचाउँथे। 5 वर्षसम्म बाटो हराउँथे, जनताको आँसु हेर्न डराउँथे। चुनाव लागे फेरि मुस्कुराउँथे, झुपडी अगाडि फोटो खिचाउँथे। कागजमा योजना हजारौं कोर्थे, तर गरिबीको भाग्य कहिल्यै नफिर्थे। कागजमा सपना हजारौं कोर्थे, तर गरिबीको भाग्य कहिल्यै नफिर्थे। नक्सामा विकासको रंग पोत्थे, तर बस्तीभित्र अँध्यारो मात्रै छोड्थे। कागजमा योजना हजारौं कोर्थे, तर गरिबीको भाग्य कहिल्यै नफिर्थे। नक्सामा विकासको रंग पोत्थे, तर बस्तीभित्र अँध्यारो मात्रै छोड्थे। बर्खामा रातभरि पानी चुहिन्थ्यो, सुत्केरी र बालबालिका चिसो भुइँमा सुत्थ्यो। बर्खामा रातभरि पानी चुहिन्थ्यो, सुत्केरी र बालबालिका चिसो भुइँमा सुत्थ्यो। उता टिभीमा भाषण बस्थ्यो, देश बदलियो भनेर नेता कराउँथ्यो। बर्खामा रातभरि पानी चुहिन्थ्यो, सुत्केरी र बालबालिका चिसो भुइँमा सुत्थ्यो। उता टिभीमा भाषण बस्थ्यो, देश बदलियो भनेर नेता कराउँथ्यो। सुकुम्बासीको पीडा पुरानो भयो, नेताको बाचा भनी चुनावी गीत जस्तो भयो। सुकुम्बासीको पीडा पुरानो भयो, नेताको बाचा भनी चुनावी गीत जस्तो भयो। सुन्न मिठो, बज्न रमाइलो, तर बिहान उठ्दा फेरि पेट रित्तो। सुकुम्बासीको पीडा पुरानो भयो, नेताको बाचा भनी चुनावी गीत जस्तो भयो। सुन्न मिठो, बज्न रमाइलो, तर बिहान उठ्दा फेरि पेट रित्तो। एक दिन सुकुम्बासी त्यो नेतासँग हाँसेर बोल्यो। एक दिन सुकुम्बासी त्यो नेतासँग हाँसेर बोल्यो, हजुरको बाचा त चिया जस्तै पोल्यो। चिनी धेरै स्वाद मिठो, तर कप सकिँदा फेरि जीवन रित्तो। एक दिन सुकुम्बासी त्यो नेतासँग हाँसेर बोल्यो, हजुरको बाचा त चिया जस्तै पोल्यो। चिनी धेरै स्वाद मिठो, तर कप सकिँदा फेरि जीवन रित्तो। तर समय सधैँ उस्तै कहाँ रहन्छ र? तर समय सधैँ उस्तै कहाँ रहन्छ र? अब नयाँ युवा सरकार आयो, परिवर्तनको साहस बोकेर आयो। कम बोल्ने, धेरै गर्ने बानी ल्यायो, आशाको सानो दियो फेरि बाल्यो। अब नयाँ युवा सरकार आयो, परिवर्तनको साहस बोकेर आयो। कम बोल्ने, धेरै गर्ने बानी ल्यायो, आशाको सानो दियो फेरि बाल्यो। देश भाषणले होइन, कामले बदलिन्छ। देश भाषणले होइन, कामले बदलिन्छ भन्ने आवाज सडकभरि गुन्जिरहेछ। देश भाषणले होइन, कामले बदलिन्छ भन्ने आवाज सडकभरि गुन्जिरहेछ। कागजको सपना होइन, अब व्यवहारमै परिवर्तन देखिन थालिसकेछ। देश भाषणले होइन, कामले बदलिन्छ भन्ने आवाज सडकभरि गुन्जिरहेछ। कागजको सपना होइन, अब व्यवहारमै परिवर्तन देखिन थालिसकेछ। पहिले बाढीले बस्ती बगाउँथ्यो, अहिले नीति बनाएर जोगाउने कुरा उठ्छ। पहिले चुनावपछि नेता हराउँथ्यो, अहिले जनतासँगै हिँड्ने अनुहार देखिन्छ। पहिले बाढीले बस्ती बगाउँथ्यो, अहिले नीति बनाएर जोगाउने कुरा उठ्छ। पहिले चुनावपछि नेता हराउँथ्यो, अहिले जनतासँगै हिँड्ने अनुहार देखिन्छ। अझै समस्या छन्, घाउ अझै बाँकी छन्। गरिबीका आँखा अझै थाकेका छन्। अझै समस्या छन्, घाउ अझै बाँकी छन्। गरिबीका आँखा अझै थाकेका छन्। तर पहिलो पटक लाग्दैछ सायद यो देश साँच्चै बदलिन सक्छ।
अझै समस्या छन्, घाउ अझै बाँकी छन्, गरिबीका आँखा अझै थाकेका छन्। तर पहिलो पटक लाग्दैछ सायद यो देश साँच्चै बदलिन सक्छ। सायद यो देश साँच्चै बदलिन सक्छ। किनकि अब युवाको हातमा आशा छ, काम गर्ने आँट छ, इमानदार भाषा छ। किनकि अब युवाको हातमा आशा छ, काम गर्ने आँट छ, इमानदार भाषा छ। पुरानो राजनीति झैं सपना बेच्ने होइन, अब जनताको जीवन बदल्ने अभिलाषा छ। किनकि अब युवाको हातमा आशा छ, काम गर्ने आँट छ, इमानदार भाषा छ। पुरानो राजनीति झैं सपना बेच्ने होइन, अब जनताको जीवन बदल्ने अभिलाषा छ। नदी उस्तै, बाढी उस्तै, तर सोच अब पुरानो छैन। जनताको विश्वास अब फेरि बाँच्दैछ, किनकि अब परिवर्तन भाषणमा होइन, काममा देखिँदैछ। नदी उस्तै, बाढी उस्तै, तर सोच अब पुरानो छैन। जनताको विश्वास अब फेरि बाँच्दैछ, किनकि अब परिवर्तन भाषणमा होइन, काममा देखिँदैछ।